रातो यसो देखेँ, ठुलो देखेको थिएँ रातो बाटोमा, बाटोबाट यसो बाटोबाट हेरेको मैले. त्यहाँदेखि हिजो चाहिँ एउटा रातो बस चाहिँ देखेँ मैले, 6 बजीतिर गएको थिएँ. कहाँ कहाँनिर देख्नु भएको? उहाँ माथि 15 किलो भन्दा त्यो 14 किलो. हजुर, म माछा मार्दै हिँड्छ वरदर हुन्छ. आसुन, हिजो चाहिँ एउटा रात. दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ. सिमल तालबाट त्रिशुली नदीमा 2 बस खसेर बेपत्ता अवस्थामा रहेको छ. सुरक्षाकर्मीहरूले 2 दिनदेखि लगातार प्रयास गरे पनि बस कहाँ छ अत्तो पत्तो सुईको समेत प्राप्त गर्न सकेका छैनन्. बेपत्ता भएका जति पनि परिवारका आफन्तहरू छन् उहाँहरूको बेचैनी बढ्दै गएको छ. सुरक्षाकर्मीले जतिसुकै मेहनत गरे पनि बसको एउटा टुक्रा समेत प्राप्त गर्न सकेका छैनन्. यो बिचमा हामीसँग एउटा सनसनीपूर्ण खबर आइपुगेको छ. दास ढुङ्गाको पुल तलबाट एउटा बडेमानको बस बगाएर नारायण घरतर्फ लगिएको छ. नारायण घरतर्फ यो खोलाले बगाएको छ, यो खबर हामीले प्राप्त गरेका छौँ. बस बग्दै गरेको अवस्थामा देख्ने एउटा माछा मार्ने माझी दाईबाट हामीले यो खबर प्राप्त गरेका हौँ. उहाँसँग हामी कुराकानी गर्दैछौँ. तपाईँको परिचय दिनुहोस् न. हजुर, तपाईँको परिचय? मेरो नाम हजुर कुमार गुरुङ. कुमार गुरुङ, हजुर. तपाईँले जुन सिमल तालमा खसेको बस छ त्यो बस बग्दै गरेको देख्नुभयो? हजुर, मैले बाटो जाँदाखेरि देखेँ. कहाँनिर कसरी देख्नुभयो? कति बजी देख्नुभयो? म त्यस्तै 6:30 बजीतिर गएको थिएँ. कहाँ कहाँनिर देख्नुभयो? उहाँ माथि 15 किलो भन्दा त्यो 14 किलो. 14 किलोमा? हजुर. के कसरी देख्नुभयो? तपाईँ कसरी जाँदै हुनुहुन्थ्यो होइन? म रोड गएको थिएँ, रोड जाँदाखेरि देखेँ. के थियो खास त्यो त्यति बेलाको बताउनुहोस् त, दृश्य के थियो? रातो यसो देखेँ, ठुलो देखेको थिएँ रातो बाटोमा, बाटोबाट यसो बाटोबाट हेरेको मैले. त्यहाँदेखि तल पुगेको थिएँ देख्ने छैन. भेलले कसरी लग्दै थियो त्यो बसलाई? भेलले यस्तो हान्दै हान्दै लिएर गएर. मान्छेहरू केही चिच्चाएको केही आवाज सुन्नु भएन? सुन्नु भएन. भेलले हान्दै हान्दै लगेको थिएँ, लिएर गयो. त्यहाँदेखि म त उता गएको थिएँ. कति बेरसम्म हेर्नुभयो तपाईँले? टक्क उभिएर हेर्नुभयो होला नि? म त्यही 20-25 मिनटसम्म हेरेँ. बस 20-25 मिनटसम्म बगाइरह्यो खोलाले? हजुर, बगाएर लगे बगाए. भने तपाईँले 14 किलोमा देख्नुभयो, त्यहाँपछि कहाँसम्म त्यो बसलाई पछ्याउनु भयो तपाईँले? हजुर, त्यो बसलाई कहाँसम्म पछ्याउनु भयो? मैले 15 किलोसम्म बसेर हेरियो, त्यहाँदेखि फेरि छोडेर म गएँ उता. एक्लै हुनुहुन्थ्यो तपाईँ? हजुर, एक्लै छ. कोही थिएन तपाईँसँग साथीहरू? त्यो 14 किलोमा त्यो एउटा साथी थिएँ, त्यो साथी लिन देखेँ. अनि त्यो मैले यसरी बस देखेँ भनेर अरू कसैलाई बताउनु भएको छ तपाईँले? हजुर, मैले भनेको थिएँ. भन्नुभयो? कसलाई भन्नुभयो? त्यही गाउँले छिमेकीलाई जस्तो मैले भने. गाउँले छिमेकीलाई भन्नुभयो? भनेपछि त्यो सिमल तालमा खसेको एउटा बस चाहिँ हजुर यो जुन दास ढुङ्गाको पुल पार गरिसकेको छ हजुर, नानघाटतिर बगिसक्यो त्यो बस हजुर, तल बगिसक्यो. कस्तो कलर कस्तो रङको थियो त्यो बस? त्यो माथि बाटोबाट देखायो रातो कलरको. रातो कलरको थियो? पुरै बस देख्नुभयो कि माथिबाट टुप्पो मात्र देख्नुभयो? टुप्पो मात्रै देखेँ. छत हजुर. त्यहाँ बस हराछ, अहिलेसम्म भेटिन सकेन होइन? हजुर. तपाईँ यहाँ चाहिँ माछा मार्दै आउनुभएको, लामो समय पनि भयो, यहाँको स्थानीय पनि हुनुहुन्छ. हजुर. त्यही ठाउँमा भेटिएला बस? एउटा बस त तपाईँको अनुसार बगिसक्यो, अझै एउटा बसको बारेमा थाहा छैन. हजुर. बस बगाइसक्यो होला कि त्यहीँ होला? त्यो एउटा चाहिँ लग्यो होला बगाएर, एउटा चाहिँ एउटा बस चाहिँ त्यहीँ छ. हजुर, हुन नि सक्छ, बगान नि सक्छ. तर यो खोला त तपाईँले पहिल्यैदेखि हेर्दै पनि आउनुभएको हो होइन? हजुर. यो खोलामा त्यस्तो ठुलो शक्ति छ, जस्तो सुकै बसलाई पनि उसले बगाएर ल्याउन सक्ने क्षमता राख्छ? एकचोटि त्यो दुधको ट्याङ्कर नि बगाएर, त्यहाँदेखि उहाँ होइन दुधको ट्याङ्कर होइन उस ग्यासको, ग्यासको ट्याङ्कर उहाँ तल भवनमा उतारे. उतार्यो भने यहाँ बगाएको चिज चाहिँ धेरै टाढा लैजान्छ. हजुर. त्यहाँ वरिपरि खोज्नु कुनै चाहिँ आवश्यक देखिन्न उसो भए? हजुर.
अब कतै अल्झाएर राख्यो भने कतै बस्यो भने त भेट्न सक्छ। एउटा बस चाहिँ हजुर तासढुङ्गाको पुल पार गरिसक्यो हजुर, तपाईँले देख्नु भएको बस हजुर, म माछा मार्दै हिँड्छ वर दर्दन्छ आसुन। हिजो चाहिँ एउटा रातो बस चाहिँ देखेँ, त्यो अर्को निलो कलरको चाहिँ देखाएको होइन, रातो कलरको देख्नुभयो? देखेन, देख्नु भएन, रातो चाहिँ देखेँ, रातो रङको बस देख्नु हजुर होइन हजुर। बसको चाहिँ कति भाग देख्नु भएको थियो? यति थोरै भाग देखेँ, माथिको भाग देख्नुभयो कि पाङ्ग्रातिरको? त्यो पाङ्ग्रा पल्टिएको थियो कि त्यो माथि छततिर थियो, त्यो रातो रातो त्यो पछाडिको भाग देखेँ। तपाईँले देख्दाखेरि त पानी परिरहेको थियो आकाशबाट? हजुर पानी परिरहेको, अनि झमझम पानी परिरहेको हजुर। अनि यहाँ भएको चाहिँ दुर्घटनाको बारेमा तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो? हजुर यहाँ जुन बस खस्यो नि दुइटा हजुर, कति बेला थाहा पाउनुभयो तपाईँले? मैले त्यस्तै बिहान 6:30 बजेतिर थाहा भयो, 3:30 बजे राति खसेको हजुर। अनि पुग्नुभयो त्यहाँ खसेको ठाउँमा? म पुगेन त्यहाँ चाहिँ, थाहा पाएपछि हजुर पुगेन, पुगेन यतै बेस माछा मारेँ त्यहाँदेखि फर्किरहेँ। भने यो बगेछ कि भनेर हेर्न चाहिँ हेर्नुभयो है? हजुर बगेछ भन्ने हेर्ने हेरी तपाईँ एउटा त्यो जाँदाखेरि चाहिँ देखियो रातो बस। तपाईँ दिनदिनै माछा मार्नुहुन्छ यहाँ? हजुर दिनदिनै माछा मार्नुहुन्छ? दिनदिनै भन्दा यसो 4-5 दिन जान्छ। कति गहिरो छ यो खोला? धेरै गहिरो छ। त्यो बस चाहिँ यसरी ठाडो झऱ्यो भने पनि हजुर त्यो 4-5 बसै डुबाउँछ यहाँ? डुबाउँछ, धेरै गहिरो छ तल, धेरै गहिरो छ, धेरै गहिरो छ। हस् धन्यवाद छ तपाईँलाई। हस् हजुर।